अघिल्लो अङ्कमा हामीले दार्चुला सदरमुकामदेखि छाङ्ग्रुसम्म यात्रा गरेका थियौं। कालापानी छेउको छाङ्ग्रुका मान्छेहरूले देश चलाउनेहरूसँग गोरेटो बाटो मागेका थिए। आज हामी 3200 मिटरको छाङ्ग्रुबाट अझै टाढाको गाउँ टिङ्करतिर उक्लिँदैछौँ अनि 3800 मिटरको उचाइमा रहेको टिङ्कर गाउँदेखि झण्डै 5300 मिटरको उचाइमा रहेको नेपाल चीनको सिमाना टिङ्कर भन्ज्याङसम्म पुग्नेछौँ। छाङ्ग्रुमा एका बिहानै पानी परेको थियो। अन्त बाटोमा टेक्नुलाई राम्रो हुन्छ नि त। के हराउँछ हरायो भने लट्ठी हराउँछ, मान्छे कहाँ हराउँछ। ओसिलो बिहानीमा गागाका जितबहादुर दाइले हामी परदेशीका हातमा लौरो थमाइदिए अनि झोलाभरि आफ्नै बारीमा फलेका स्याउका दाना राखिदिए। बाटोमा खाने ठाउँ छैन? छ एउटै छ, थाका भन्ने ठाउँमा छ। हुन्छ बुवा, हुन्छ भयो। टिङ्करतिरको हाम्रो यात्रा सुरु भयो। आज पनि बाटोमा भेडा गोठालाहरू भेटिए। लेकतिर जाडो बढ्न थालेपछि उनीहरू दार्चुला झर्दै गरेका। ईश्वर सिंह नगालको टोली अघिल्लो रात यहीँ पाल हालेर सुतेका रहेछन्। ढाका टोपी गलबन्दी भिरेर कता लाग्यो दाजु? हामी कहाँ लाग्यो त, अब घरतिर लाग्यो। हो, कहाँबाट आउनु भएको? हामी टिङ्करबाट, यो त्यही 1 नम्बर पिल्लर। 1 नम्बर पिल्लरमा? अन्त उहाँ चाहिँ परिवार परिवारै जाने माथि अनि यहीँ सुत्ने? यही सुत्ने त, यो त हाम्रो ऊ हो नि त, फ्ल्याट हो। कति राम्रो फ्ल्याट तपाईँहरूको। अनि फ्ल्याट पनि सँगसँगै बोकेर हिँड्ने? बस यो राजाको घर हो नि, बेलुका बनाउने बिहान उखेल्ने। अनि घरमा चाहिँ को छन् नि तपाईँ? घरमा त बस्दैन, अब छोराछोरीहरू कोही विदेशतिर छन्, कोही काठमाडौँतिर छन्। अनि कहाँ तपाईँहरूको घर? काटे महाकाली 3। महाकाली 3 डुङ्गरी खोला, यसो उता खोला। अनि कति छन् तपाईँहरूका भेडा? 200 छ। 250? माथि ठुलो ठुलो पाटन छ? एकदम चरन छ, मैदान भयो, त्यहाँ रुखसुख हुँदैन कि छोडिदिने? केहीले खाँदैन त्यहाँ? त्यहाँ केही छैन सर, केही जन्तु छैन? जन्तु त्यो खाने जन्तु चाहिँ छैन। 4-5 वटा कुकुर राखेको हुन्छ, कुकुरले हेर्ने। रातिमा त हामीले आनन्द सुत्ने हो, त्यो कुकुरले जति भयो चाहिँ हेर्छ। अनि तपाईँहरू अब कसरी झर्ने, कुन बाटो भएर झर्ने? बाटो बनाउँदै जाने, नेपालमा बाटै छैन। बाटो कसरी बनाउने त? कोदालीहरू लाने, त्यो कहिले अब हामी 10-15-20 जना टोली बन्छौँ, बनाउँदै तल झर्दै। अनि कति दिन लाग्छ उता पुग्न तपाईँहरूलाई? पुग्न त हामीलाई त बाटो बनाउँदै भनेपछि लगभग हामी 1 महिना कार्तिकको 1 दिन कति पुग्छौँ। अब 1 महिना ट्याक्कै लाग्छ। यहाँको रकम आया हुन्छ करोडौँको, भनौँ नि 3 करोडको रोड यो गोरेटो बाटो आएको। 3 करोड भने त कति हो त, त्यो पैसा पछि दियो भने पुग्थ्यो नि त यहाँ त। तर अब गाडी रोड त यहाँ पुगाइसकिन्छ होइन। हाम्रो पाठा बाग्रा जाने बाटो काटिदियो, त्यो धन्यवाद थियो यो नेपालमा। कति दुःख भइरहेछ, कस्तो बिटामा लग्नुपर्छ होइन। झर्छन् महाकाली जान्छन्, लगभग हामी भनौँ न 50 यो 200 बाग्रा छ, योमा हामी बढी मात्रामा हामी घर पुगाउन सक्छौँ 160-70 सम्म। त्यत्रो अरू झर्छन्? बिहेबाट जाने। अब विचार गर्नुहोस् तपाईँ, उतापट्टि एसएसबीको कस्तो बिपुकी छ, के लानुभयो झोलामा, के खानुभयो, तपाईँले किन जानुभयो, त्यहाँ के गर्छौ, त्यहाँ काम गर्छन्। अब आफ्नो देश हो, इन्डियाबाट आउनुपर्ने, आफ्नै देशमा आउनु फेरि कति तङ्ग हुन्छ। कतिले त पिटाइ खाछन्, कतिले डन्डा खाछन् भनौँ। अब यहाँको लुगाहरू त एकदम फोहोर हुन्छ। योमा के लुकाएर ल्यायो भन्छ एसएसबी। अब नेपालका एसएसबी भनौँ नि, हामीले पारी जान नपाउने, इन्डियाको एसएसबी आएर 1 नम्बर पिल्लरसम्म घुम्न जान्छ। नेपालको कानुन यति लुज छ।
अब नेपालको आर्मीहरू जाऊ त त्यो कालापानीमा जान सक्छ। त्यो भएर नेपालमा त एकदमै अब भनौँ नि यहाँको बासिन्दाहरूलाई पनि दुःख छ। अब हामी त तलैको बासिन्दा भयो 6 महिनामा एकचोटि आउँछौँ। जस्तो नेपालमा इन्डियाले यो नाका बन्द गरिदियो भने यहाँको बासिन्दाहरू कुन बाटो जाने भनौँ न। नेपालमा भ्रष्टाचारी अन्त्य गरे भन्छ प्रचण्ड सरकारले। भन न, हेर न भ्रष्टाचार कति छ कति छ। एउटा सानो म जस्तो एउटा भ्रष्टाचार नै भ्रष्टाचार गरिरहेको छ भने त्यो ठुला नेताले कति गरिरहेको होला। तपाईले चाहिँ कसरी गर्नु भएको छ नि भ्रष्टाचार? एउटा भ्रष्टाचारी भनौँ न, तपाईँ जस्तो भनौँ नि यो 5000 को पाठालाई म 12000 भन्छु भने त्यो भ्रष्टाचारी भएन, त्यो भ्रष्टाचार भएन भन न। म जस्तो एउटा भन नि केही नजान्ने व्यक्तिले भ्रष्टाचार गरिरहेको छ भने मन्त्रीले कति गरिरहेको होला। त्यो भएर यहाँ कहाँको विकास हुनु त? बरु यो देशलाई त कतै अमेरिकाले लग्यो भने यो एमसिसी आएको छ नि नेपालमा, त्यस्तै एमसिसीले लग्यो भने आनन्द हुन्थ्यो, रोड त बनाउँथ्यो नि। हामीले काम गरेर खानु हो होइन। अमेरिकाले लग्यो भने गर्नै पर्छ, चीनले लग्यो भने गर्नै पर्छ। हजुर काठमाडौँका पर्यो? हामी काठमाडौँका सबै तपाईँहरु यो देख सबै डुल्नु भयो होला। यो माथि कालापानी माथि कोटी, यो कालो पानीको अब त कालापानी हाम्रो भन्ने त कुरै नगर्दा हुन्छ है। किन? त्यहाँ त अति इन्डियाको पुरै फौज बसिसक्यो, कता बिल्डिङहरू बने। कति लग्यो खालि यो महाकालीको सेवना हो भनेर यो कालो पानी पनि छैन। यो धारमा सेवना हालिएको छ। कालो पानी यहाँ हुन्छ है, धार झन्डा यहाँ रोकेको छ। तपाईहरु चाहिँ जान पाउनु भएको थियो? हामी चाहिँ इन्डियाको कुल्ली गर्न गइरहेको छ। 4-5 साल भयो। माथि टपसम्म पुगेको छ। माथि टप त चाइनाको छ, चाइनाका सेनाहरू छन्। ल अब छिटै पुग्नुहोस् के भन्नु त हामीले है। त्यस्तै हजुरको पनि अब यहाँबाट घर नपुगिन्जेलसम्म बस्ने आशा हुन्छ। यो उखान पनि थियो सर, मर्ने छोरा भ्यास पाल्ने छोरा देश भन्ने उखान पनि थियो। मार्दु छोरा भ्यास पाल्नु छोरा देश, त्यस्तो भन्ने उखान थियो। पहिलेको हाम्रो बाबुले यहाँ यो भिर पाखा भयो, अब राम्रो ठाउँ भएन यहाँ। भोलि हाम्रो चोले जिन्दगी। अब भोलि हामी यस्तो आधी यहाँमा बस्छौँ, भोलि हाम्रो घर तल जान्छ, पर्सि अर्को ठाउँमा जान्छ। हामी छौँ यस्तै, जङ्गलमै जन्म्यौँ जङ्गलमै मरौँ। जे होस् छोरछोरी त काठमाडौँ छन्, ठिकै छ। छोराछोरी त हाम्रो दुईटा बुढाबुढीको जिन्दगी छ एकदमै पाखोमा छ। छोरी एमबिबिएस गर्दा थिए हजुर, आर्मी कलेजमा। काठमाडौँको पोखरामा मेरो छोरा पनि छ आर्मीमा, कान्छो छोरा। जेठो छोरा मास्टर छ होइन, 4 छोरा हुन्। तेस्रो छोराले बाख्रा खोज्नु बाबु भनेर पढाइमा एसएलसीमा फेल भएर मन लागेन, म बाख्रा खोज्छु। त्यसको दाइ आर्मीवालो भन्थ्यो ल त विदेश जा भन्थ्यो। म विदेश यही छ, विदेश जान्नु भनेर त्यहाँ पछि अहिले 3 साल भयो। छोराले करिब 40-50 बाख्रा बनाएको छ। फेरि भेटौँला। हुन्छ बाँची बसे फेरि भेटौँला है त। फोटो खिचाउ त। काठमाडौँको पत्रकारसित फोटो खिच्न पाउनु भने त हाम्रो लागि त भगवान पाए छोरो हो नि त। आज त यहाँ चौला भोलि त काउँला, यो हाम्रो चोले जिन्दगी। भेडावालहरूसँग बिदा भएर हामी टिङ्कर खोलाको किनारै किनार उकालो लाग्यौं।
बतासे दिले आशीर्वाद मार्न जाउन दाजै काला पानी आधा दिनभन्दा धेरै हिँडेपछि परैबाट टिङ्कर गाउँ देखियो। महाकालीको लास्ट बोर्डर हो यो। तपाईँ टिङ्करी हो? हजुर टिङ्करी। यति बेला सारा टिङ्करवासीहरू घाँस थन्क्याउन व्यस्त रहेछन्। हिउँदका 6 महिना दार्चुला बजारमा बिताएर चैत वैशाखमा गाउँ फर्किँदा डाँडा पाखा सुक्खा हुन्छन्। अहिले नै घाँसको जोहो गरिएन भने त्यति बेला गाईबस्तु भोक्कै हुन्छन्। म तल अलि 4वटा पुलो बनाएको छ, त्यसलाई लिएर आउँछु। सबैको यस्तै हो बनाउने काम। सबैको यस्तै। प्रणाम। हजुर आज आएको। यो के गर्ने अब यस्तो काट्नु पर्यो। हाम्रो झुबोहरू हुन्छ, के भन्छ खच्चर घोडाहरू हुन्छ है। अहिले त अब बर्खा त अब यस्तै छर्छ, अब कहिले कहिले घरमा आएर मात्रै दिने। अब यो कार्तिक मासको बेला हाम्रो यहाँ दाउरा बोक्ने, यो के भन्छ यो पर्सो बोक्नेमा हजुर अनि घरमा राख्नुपर्छ अनि दिनु पर्यो नि त। त्यही लागि अब मान्छे मात्रै खाएर भएन के अरे। अब यो कहिले खुवाउने? अब यो फेरि हामी फेरि 6 महिना तल जान्छौँ है दार्चुला। फेरि वैशाख महिनामा आउँछ फेरि हाम्रो यहाँ खेतीबारी लगाउँछन् है। त्यसमा खेत जोत्दाखेरि दिनु पर्यो। त्यो फुगाएर यही ठुल्ठुलो डुङ्गर लगेर जाने है। उनी हामी खाजा खाँदाखेरि उनीहरूलाई पनि घाँस दिने। त्यतिखेर चाहिँ घाँस हुन्न? त्यो चाहिँ कहाँ हुन्छ त, हुँदैन। पारीको त्यो पात पतेला पनि सबै यस्तै नङ्गै भएको हुन्छ। के गर्ने, यस्तो ठाउँ छ हाम्रो, के भन्ने अब के गर्ने। आमाको नाम के हो नि? मेरो बसन्ती। अनि गाउँ त कति रमाइलो रहेछ है आमा? राम्रो रहेछ। रमाइलो लाग्यो नि हामीलाई। तपाईँलाई राम्रो लाग्यो हामीलाई त झन् है। के गर्नु अब यहीँ बसिबसाको मान्छेलाई राम्रै लाग्ने भयो नि। गाउँ ठाउँ बाटो घाटो सबै तपाईँहरूले देख्नुभएछ है। के गर्ने समस्या त छ नि, के छैन। अब यो डाँडाको डुसमा छ के अरे गाउँ। अब कसले पनि के पनि देख्दैन है। अब के गर्ने, हामी तल 6 महिना जाने बेलामा पनि कहिले पानी यो खोला तपाईँहरू यसो आउनुभयो नि त खोलातिर। यति यति हुन्छ, कसरी पो जाने हामी त। ज्यान त्यो गरेर जानुपर्छ। सिटामिल जस्तो मात्रै आफूले बोकेर ल्याउनु पर्ने है। अरू ठुल्ठुलो बिमार को मान्छेको जिन्दगीमा कस्तो बिरामी हुन्छ कसलाई थाहा। आज हाम्रो कस्तो राम्रो छ, भोलि कस्तो हुन्छ। केही समस्या पऱ्यो भने छैन। अब बेकालमा मर्नु पर्यो नि त। हाम्रो समस्या त अब हाम्रो सरकारले पनि यो कुना कागजमा देख्नु भएको छैन के अब के हो त्यस्तै समस्या। अब एउटा आशले मात्रै बसेछ हामी। करिबन 70 परिवार छौँ यहाँ। 70 परिवारमा करिबन 30-35सम्म मात्रै यहाँ आउँछु माथि। अरू सबै बजारतिरै बसे आउँछन् त्यो। पछि पनि कोही आउँदैनन्? पूजामा मात्रै आउँछन् तिनीहरू। पूजामा यहाँ पूजाआजा गर्यो, त्यसपछि यहाँ कुनै बिहा बर्तबे त्यो बेला आउँछन् अनि झर्छन् तल बजारमा। कुन पूजामा आउँछन्? यहाँ त तमाम पूजा हुन्छ नि। यहाँ हामी त्यो के भन्छ कैलाशको पूजा, घोडा जात्रा गर्छौँ हामी। पहिले अब यहाँ कैलाशै यहाँ थियो रे। यहाँबाट त्यो काटेर लगेको भन्छन्। अब उखान टोक्का पहिले त्यो भन्छन्। अब जस्तै ठाउँ पनि जस्तै देखिन्छ त्यो डाँडामा छ होइन। कसले काटेर माथि चाइना त भन्नु पर्यो। पहिला त तिब्बत भयो, अहिले त चाइनाले चाहिँ चाइना भयो है भनेर भन्छ के अब
यसो सोच्दाखेरि त होला पनि जस्तो ए डाँडा ठ्याक्कै काटेको हजुर ऊ त्यहाँ हेर्नुहोस् न ऊ भीमले बोकेर लग्या भन्छन् अब त्यो थाहा छैन हामीलाई तपाईहरु त कैलाश जानुभएको छैन हैन छैन नि गएको कैलाश पनि यस्तो छ हेर्नुहोस् न यस्तै चुच्चो परेको है अनि यो यस्तरी बोकेर छ कि नाम्लोको जस्तो यस्तो डाम पनि छ रेखा छ नि है साँच्चै होला जस्तो पनि लाग्छ पहिलाको कथा है पुरानो जमानाको अब कथा होला नि त है हस् ल आमा गयौँ है ल हस् बाई बाई टिङ्करीहरूको पुरानो पेसा चीनसँगको व्यापार ताक्लाकोट भनिने तिब्बतको बुराङ सहरमा टिङ्करीहरूका पसल छन् भारतबाट गुड सक्खर अनि कपडा किनेर तिब्बत लगेर बेच्ने गाउँमै फलेका फापर र मुला समेत तिब्बती बजार पुग्थे यहाँबाट ताक्लाकोट एकै दिनमा पुगिन्छ हिमाल पारीका उराट तिब्बती पठारहरूमा उब्जनी हुन्थेन नेपालका टिङ्कर र छाङ्ग्रुमा फलेका नप्पल फापर मुला ताक्लाकोटमा बिक्री हुन्थे बिस्तारै चीनले मुहार फेर्न थाल्यो हुँदाहुँदा नेपालका खेतबारी बाँझो हुन थाले अनि यी गाउँहरूले उल्टै तिब्बतबाट रासन खान थाले कोरोना यता चीनसँगको नाका बन्द छ ताक्लाकोटमा नेपालीहरूका पसलमा तालचा लागेका छन् ताक्लाकोट व्यापार बन्द हुँदा आजभोलि टिङ्कर गाउँको रौनक नै हराएको छ कोभिडको त्यसदेखि त यो बन्द भएको छ 4 साल भयो अब हाम्रो सामान त्यहाँ हाम्रो सबै व्यापारी हो नि यहाँ जाने सबै त्यहाँ थन्क्याएर बसिएको छ 4 सालदेखि त्यही छ सामान्य माथि छ सामान्य माथि छ सबै के सामान छ तपाईको माथि हामीहरूको त्यहाँ हुन्छ गुड मिस्री जस्तो कपडा जस्तो त्यस्तो लाग्छ कि भाँडा गुणा जस्तो बेच्छन् त्यहाँ छैनमा अनि त्यहाँ कहाँ राख्नु भएको थियो नि त्यहाँ आफ्नै घर जस्तै किराया तिरेर वर्षको किराया तिर्नुपर्छ ए हो चाइनामा ताला ठोकेर आएको छ सबै हामी चाइनामा अब यो पालो खुल्छ भन्छन् अब अनि त्यो बिग्रेन होला त 4 सालदेखिको तपाईको सामानहरु यो थाहै हुँदैन अब त्यहाँ ताला ठोकेर आयो हुन्छ ताला त चाबी त आफ्नो यहीँ ल्याएको हो अनि तपाईहरुले डेरा लिनु भएको छ त्यहाँ डेरा पुरा बिल्डिङ बनाएको छ पक्की नै बिल्डिङ छ त्यहाँ अनि सबैको अलग अलग एक कसैको एउटा कसैको दुईटा बनाएर राखेको छ अनि त्यहाँ त्यो चाहिँ चाइनिजको जग्गा चाइनिजको घर चाइनिजको पुनलाई भाडा तिर्ने हामीले कति तिर्ने एउटा कोठाको वर्षको कोठा भन्नाले वर्षको हामी तिर्छौँ होला अब नेपाली 30-40 हजारसम्म त हुन्छ होला सायद 4 वर्षदेखि तपाईहरुको त्यो पैसा तिर्नु पर्छ गएपछि तिर्नु पर्ला ए धेरै जसो सबै यहाँको मान्छेहरूले गर्ने व्यापारै हो अब आफ्नो हिसाबले ठुलोको ठुलै व्यापार सानोको सानै व्यापार हुने भएन हजुर तर बढी जसो ताक्लाकोटमा नै व्यापार नै गर्छ यहाँको हामीले त्यो फापर बोएर पनि त्यसको पिठो ताक्लाकोट बेच्छौँ मुलाहरू त्यो दलेर सुकाएर गुन्द्रुक भयो त्यो पनि ताक्लाकोट बेच्छौँ त्यहाँ अलि राम्रै मोल पाउँछ उसरी फापर त खाएर सिद्धिने मुला फलाएर पहिले हामीले करिब कुन्टुलको हिसाबले मुला लग्थ्यौँ सुकाएर गुन्द्रुक बनाएर त्यो फलाएर त कामै छैन अब बेच्ने ठाउँ छैन अब यहाँ तल चाहिँ पुरै फाँट रहेछ नि कस्तो राम्रो पुरा फाँट त्यो हाम्रो त्यो खेत बने उवा नप्पल बनेको त्यो सबै हजुर पहिले त हामी सबै पाउँथ्यो जति पनि त्यो घाँस उब्रिएको छ त्यो पनि पाउँथ्यो अब अहिले कमै परिवार हुनाले कम भएको छ कति जति घटे 30-35 परिवार घटेको छ अहिले 30-35 सम्म आधी तल नै बस्छन् आधी आउँदैनन् माथि आउँदैन अब खास त ताक्लाकोट खुलेपछि त्यहाँ व्यापारको पर्पजले नै बढी मान्छे आउने भयो यहाँ हजुर फेरि नाका खुलेपछि धेरै आउँछन् फेरि यहाँ बस्छन् ताक्लाकोट जान्छन् व्यापार गर्छन् फेरि तल जान्छन् यो बन्द हुनाले धेरै तल भइसकेको छ क्या हामीहरू गाई वस्तु हुनाले अनि त्यो जुब्बु खच्रो भयो अनि त्यो भएर अब घाँस चाहिने त्यो भएर मात्रै आएको सबै खेत नत्र कोही पनि नआउने जस्तो पनि छ नि यो ठाउँमा त्यस्तो पो समय छ त्यो योभन्दा तल पनि छ जमिन तल सबै बाँझो अनि त्यो देखिने भन्दा तल बाटोमा छ नि त्यो सबै बाँझो त्यो बाँझे भयो अनि यो यहाँ खोलाभन्दा बढी सबै बाँझो अब पहिले त्यति धेरै मान्छे हुन्थ्यो यहाँ चहल पहल पनि त्यतिकै हुन्थ्यो होइन आजभोलि त कुनै बेला त यहाँ एउटा मान्छे घर कुर्ने मात्रै बसेको हुन्छ सुनसान हुन्छ अब हामीले नयाँ चेहरा देखेको नै अब प्रहरी आएर नयाँ चेहरा भयो तपाईँहरू आयो नयाँ चेहरा भयो त यहाँ गाउँको मान्छे मात्रै देख्यो त्यो पनि सबै होइन फेरि त्यही त
यो नागा खुल्छ भनेपछि अलि चहलपहल हुन्छ, मान्छे आउँछन् जान्छन्। अब अरू नभए पनि छाङ्रुको मान्छे आउँछ, दार्चुला जिल्लाको मान्छे त आउँछ होइन, तागलाकोट जाललाई, कैलाश जाललाई यस्तो जाउँछ। अहिले त छाङ्रु नै आउँदैन, कोही पनि आउँदा कामै भएन। यहाँ चाहिँ गुम्बा मान्ने चलन छ। गुम्बा पनि मान्छन्, पहिले त्यो आधा तिब्बतबाट आएको भयो नि त। त्यो बेला हामी दुईटा धर्म मान्छौँ कि, बौद्ध पनि मान्छौँ हिन्दू पनि मान्छौँ। दसैँ पनि मान्छौँ अनि त्यो लामाहरू ल्याएर पूजा पनि गराउँछौँ हामी। पहिले त धेरै थियो लामाहरू यहाँ, अब उहाँहरू पनि अहिले माइग्रेसन हुँदै इन्डियातिर गएको छन्, ठुल्ठुलो लामा भएर इन्डिया गएको छन्। हाम्रो एउटै लामा थियो यहाँ, त्यो पनि पर्सनल बिमार भएर त्यो पनि इन्डियातिर गएको छ। तपाईँहरूको गाउँ कति रमाइलो रहेछ? हाम्रो अघि त रमाइलो भयो नि त, के हावापानीले राम्रो छ हाम्रो गाउँ। आजभोलि त्यो गर्मी पनि धेरै बढेको छ, ठिकै छ। अगाडि 20-25 सालभन्दा अगाडि त धेरै चिसो हुन्थ्यो, आजभोलि त्यति चिसो छैन, गर्मी हुन्छ। हजुर, अनि खेतो पनि छिटो छिटो पाक्छ। छिटो पाक्छ? छिटो पाक्छ, अब गर्मीले होला। तपाईँले हातमा यहाँ मोबाइल बोकिराख्नु भएको छ नि, यहाँ फेरि मोबाइल त चल्दैन भन्नुभयो, टावर छैन। चल्दैन, यो अब टाइमको लागि लग्नुपर्छ। टाइम कति बज्यो, गाई बस्तु आउने बेला पनि हुन्छ, त्यही हिसाबले त्यो यो लग्नुपर्छ। फोन बोकिराख्नु, मनोरञ्जनको लागि गीत पनि लगाउनुपर्छ। ल हजुरको नाम के हो नि? बागमती हो। बागमती? बागमती, हजुर। बागमती कति राम्रो नाम। बागमती के हो? बागमती तिङ्करी। तिङ्करी अगाडि बुद्याल हो, यहाँ आएर तिङ्करी भइसक्यो। अब बुद्याल होइन? हजुर, बुद्याल होइन। अनि गाउँमा मैले एकजना पनि बच्चा बच्ची देखिनँ, अलिकति उमेर भएको मान्छे पनि देखिनँ। सबै बजारमा बस्ने म त, त्यो सुविधा मजबुर भयो त्यहाँ, सुविधा भयो बजारमा। एउटा मात्रै सानो बाबु रहेछ, त्यो मात्रै अब सानो छ, त्यो पनि अस्ति आयो। त्यो 4 साल भइसक्यो, अब त्यो अब 4 सालसम्म हाम्रो स्कुलै छैन, स्कुलै गएको छैन। अब त्यहीको पनि अब यस त्यहाँ दार्चुला स्कुल पठाउने होला अब। अनि अर्को सालदेखि आउँदैन, त्यसको आमा पनि आउँदैन। गाउँभरिको एक्लो बच्चा अहिले एकै बच्चा, सबैले माया गर्ने भयो होला। त्यही छ, औषधि भने त्यही हो। किन औषधि चाहिँ? सानो एउटै बच्चा छ त सबैको माया लाग्ने त त्यही भएन। बच्चाहरू सबै दार्चुला राखेर आउँछन् सबैको। तिङ्कर भन्ने कुरा त खास त्यसको अब त्यो किम्बदन्ती पनि त्यस्तो अब कहिले केही कहानीको भन्छन्। तपाईँले 3 देशको अब तिरो तिर्ने भएको हुनाले तिङ्कर भनेको जस्तै पनि हो, त्यो पनि हो एउटा। त्यो एकदम एकिन साथ यही हो भन्ने कुरा थाहा छैन त्यति हो। कहिलेको त्यो सानो निलो के भन्छन्, त्यो एउटा जङ्गली जनावर हुन्छ नि, त्यो एउटा निलो त्यो झालर भन्छ, त्यो रहेछ यहाँ निलो। हाम्रो भाषामा तिन्द भन्छन् त्यसलाई। तिन्द भनेको तिन्द भयो। अनि कर भनेपछि त्यो भेडा जस्तै भयो, त्यो च्याङ्रा जस्तो। अनि तिङ्कर भयो, त्यो तिङ्कर। तिन्दकर भनेपछि तिन्दकर भन्दा भन्दै त्यो तिङ्कर भएको हो भन्ने पनि छ एउटा। सौका जाति भने चाहिँ कस्तो जाति? यो जाति अब जो व्यवहार गर्ने भयो, खास हाम्रो पूर्वजहरूले अब नुन लगेर गुण लगेर कहीँ व्यवहार जाने भयो। व्यवहार गएपछि सौका भनेपछि सौकार भन्ने भयो। सौकार भनेपछि साउजी। सौकार भन्दा भन्दै अब यहाँतिरको भाषामा सौकार भनेपछि त्यो धनी मान्छे भन्ने जस्तो रहेछ। साउजी हाम्रो त आजभोलि भन्छ साउजी। अब पैसा भए पनि नभए पनि अब व्यवहार गर्ने मान्छे भएपछि ल सौकार। त्यो सौकार हुँदा त्यो अब सौकार आयो सबै लास्टमा सौका भइदियो। सौका भयो, त्यो सौका भयो त्यस्तो हो। तर तिङ्करी भनेपछि कस्तो हो भने हाम्रो यहाँको चलन कस्तो रहेछ भने पहिला तिङ्कर बस्नेलाई तिङ्करी, छाङ्रो बस्नेलाई छाङ्ड्याल, घरब्याङ बस्नेलाई घरब्याल, भुदी बस्नेलाई बुध्याल। त्यस्तै अब गाउँको नामले त्यसको थर, गाउँको नाममा थर जोडिएको छ। त्यो मेरो नाम बहादुर सिंह तिङ्करी। अब जस्तै अब कुट्याल, कुटे बस्नेलाई कुट्याल, नाभि बस्ने नब्याल, गुन्जे बस्ने गुन्ज्याल। त्यस्तै अब नपलचोर, नपलचाल, रौङ्कुली सबै त्यस्तै आफ्नो हिसाबले कि बुध्याल पनि बसिन्छ। त्यस्तै अब त्यही गाउँको नामले त थर बनाएको। तर खास थर हुनुपर्ने हाम्रो कल्याल, कसैको बुढाथोकी त्यस्तो हुनुपर्ने। भाषा चाहिँ हाम्रो तिङ्करको यो हाम्रो तपाईँको 60-65-68 परिवार छौँ हामी। छुट्टै भाषा कसरी रूप त्यो होला भन्ने त्यो एउटा छैन कि अब लिपि छैन। 68 परिवारको मात्रै। हाम्रो भाषा भुलेपछि छाङ्रोवालाले बुझ्दैन, त्यस्तो पनि छ।
तर यो भाषा पनि अब लोप गइरहेको छ अब, किनभने अब भाषा बोल्ने मान्छे त थोरै भयो नि त। अब हाम्रै बच्चाहरू हाम्रै भाषा बोल्दैन। तल बसे नेपाली बोल्ने, कोही त कोही हिन्दी बोल्ने, कोही के बोल्ने। चाइनामा व्यापार गर्दा त चाइनिज तिब्बती भाषा बोल्ने। तपाईहरुलाई तिब्बती भाषा पनि आउँछ? आउँछ। ए चाइनामा व्यापार गर्दा चाहिँ तपाईहरुको भाषा चल्दैन? हाम्रो भाषा चल्दैन। उनीहरूले बुझ्छन् कि बुझ्दैनन्? उनीहरू हाम्रो भाषा कोहीले अब पहिला यहाँ आएको भने बुढाबुढीहरू तिनीहरूले बुझ्छन्, नयाँ जेनेरेसनले त बुझ्दैन। उनीहरूको त आजभोलि बढी जस्तो अब चाइनिज नै चल्छ उहाँमाथि। हामी त चाइनिज त्यति बोल्दैन, तिनीहरूसँग व्यवहार त्यति हुँदैन। हाम्रो व्यापार हुने चाहिँ तिब्बतीहरूसँग नै हो। तिब्बती भाषा चाहिँ आउँछ हामीलाई। भारतसँग नजिकै एउटा खोला तर्नुपर्छ भारत, एउटा हिमालय पार गर्नुपर्छ चाइना। यहाँबाट त खाना खानलाई पुग्छौँ तकलाकोट है। त्यहाँ करिब लिपु लेक 1 नम्बर पिलरदेखि अहिले पहिला त तपाईँको यो करिब आधा पौनी घन्टा हिँड्नु पर्थ्यो तल ओह्रालो। अहिले त त्यो अहिले लकडाउनमा त अहिले माथि नै भएको छ रोड। अब तपाईँ भोलि जानुभएपछि त्यो 1 नम्बर पिलरबाटै देखिन्छ त्यो रोड, त्यहाँसम्म पुगेको चाइनाको रोड। हजुर। अनि तपाईँहरूको सम्बन्ध चाहिँ धेरै हुने नजिक चाहिँ कहाँ पर्यो? इन्डिया हो, इन्डियासँगै हो, व्यापार हुने सबै इन्डियासँगै हो। हजुर। अब उतातिर त व्यापार त भएको छैन, हाम्रो इन्डियासँग त एकदम बराबरै हो। हाम्रो अब छोरी पनि यसपालि मैले इन्डियामा पठाएको। तपाईँको? अब मेरो छोरा पनि इन्डियन नै हो। सबै त्यस्तै छ। अब मेरो भाइको माइलो भाइको पनि इन्डियन नै हो। त्यस्तै परवटै भइराखेको छ। चेलीबेटीको सम्बन्धै छ हाम्रो त्यहाँ इन्डिया र हाम्रो। माथि चाहिँ के व्यापार गरिन्छ? त्यो माथिसम्म अब त्यो कपडा सपडा त्यस्तै हो। खाने चिज पनि पहिला त खाने चिजको हुन्थ्यो, बढी जस्तो खाने चिजकै हुन्थ्यो। अब यहाँबाट उवा नप्पल पिठो सिठो लगेर जाने, अनि यो चोतो हाम्रो यो मुला झलेर लगेर सुकाएर त्यो अब त्यही व्यापार गर्ने। त्यहाँको उन नुन भाख्रा च्याङ्रा त्यो ल्याएर हाम्रो यहाँ त्यो गर्थ्यो बेला। अब आजभोलि त्यो रासन त त्यति जाँदैन। अनि रासनहरू चाहिँ आजकल किन नगएको? अहिले उहाँ यो त थुप्रै, उहाँ त धेरै रासन छ अब। उनीहरूलाई अब पर्याप्त। पहिला त तक्लाकोटमा त्यो यातायात पनि थिएन नि त्यति, अब रेलको त्यो सुविधा पनि थिएन। पहिला मोटर पनि त्यो त्यतिको थिएन, पिच बाटो पनि थिएन। अहिले त सातैबाट सबै कहाँबाट आउँछ यहाँ? त्यहाँ त अन्नको त धेरै भण्डारै हो अब तक्लाकोट। हामीले पनि यहाँ ल्याएर आउनुपर्छ। यहाँ पहिला उता लाग्थ्यो, अब यहाँ ल्याउनुपर्छ। नुन तेल सबै पहिला तपाईँहरूले खुवाउनुहुन्थ्यो तिब्बतीहरूलाई? माथि हजुर, अहिले हामीलाई खुवाइरहेको छ है। किन होला हाम्रो चाहिँ नफेरिएको? उनीहरूको त्यस्तरी फेरिएछ है। उनीहरूको त एकदम विकसित देश हो नि त्यो। उहाँ त अब साथीहरू विश्वमा 1 नम्बरै हो कि क्या 2 नम्बर हो, अब त्यस्तो रहेछ। अब नेपाल त कहाँ है। उनीहरू कहाँ पुगे, हामी जाको चाहिँ भयौँ। यो तक्लाकोटको मान्छे पनि पहिला हाम्रो यहाँ आएर काम गर्थ्यो, तिब्बतीहरू, यहाँको तिब्बतीहरू। किनकि त्यही बेला त्यहाँ त्यतिको विकास पनि भएको थिएन, रासन पानीको एकदम कमी थियो। त्यहाँ एउटै उवा मात्रै पाक्ने, अरू के नपाक्ने। अनि सबै चिज यहाँबाट लगेर खान्थ्यो तिनीहरू। यहीँबाट हाम्रो तिनकरै सँगबाट तिनीहरू लगेर अनि त्यही खुवाउँथ्यो हामीहरूले। तिनीहरू अन्नै नपाउने ठाउँ रहेछ त्यो पहिला। सबै त्यही बेला हामीले नै पालेको जस्तो पनि हो त्यो। अहिले चाहिँ उनीहरू सम्पन्न भइसकेका छन्। कति वर्ष अगाडिको कुरो यो? यो त हाम्रो 15-20 साल अगाडि हामीले नै गरेको छौँ त्यस्तो व्यवहार। तपाईँहरूले पनि लग्दिनुहुन्थ्यो त्यसरी? 72 वर्ष पुगिसक्यो हो। अब लागेकै छौँ। गाउँमा त अहिले धेरै बुढा मान्छेहरू तपाईँ जस्तो मान्छे नै नदेखिँदो रहेछ। अब सकभर महिनै होला बुढो। ए हो? एउटा पर छ छैन। अब 1-2 बुढो थियो, दार्जुले थन्किसक्यो। हाम्रो परबाजेहरू यहाँ हुम्लादेखि आएको हो। हजुर। कति पुस्ता भइसक्यो होला। अब यहाँ ब्यासी भइहाल्यो। ब्यासी भने चाहिँ के हो? ब्यासी भन्नाले ब्यासमा बसोबास गर्ने मानिसको ब्यासी भयो। अनि तपाईँ चाहिँ व्यापार पनि गर्ने हो। अब 4 साल भयो। हाम्रो सानो तिनो दोकान छ त्यहाँ माथि तक्लाकोट उनीहरूको उसमा भाडामा सटर भएको। इधर हाम्रो 4 वर्ष भइसक्यो। एउटा हाम्रै यहाँको गाउँले उताबाट पनि गएको छ हुम्ला भएर, त्यो बसाइसराई गरेर फेरि त्यहाँबाट अब आफ्नो दोकान सम्हाल्नु पुगेको छ। त्यहाँ उनलाई हेरिदेऊ त भनेको छ। अब हेरेर के हुन्छ, यिनी चिज कुइसक्यो होला। व्यापार गर्नुको लागि हुम्ला बसाइसराई गर्नुभयो भने उताबाट खुल्यो, हाम्रो यहाँ खुलेन। अनि उताबाट बसाइसराई गरेर जानुपर्ने, त्यत्तिकै जानु नपाइने। अनि उनीहरू बसाइसराई गरेर अनि हामी करिब 3-4 परिवार गएको छ त्यहाँको उताबाट। यो बाटोघाटो त्यस्तै, सञ्चार छैन, के पनि छैन, त्यो स्वास्थ्य छैन भनेपछि सबै तिरबाट पिल्सिक्यो भने त हामी अब त्यस्तै। अब त्यो हामी त आफू जन्मभूमि भनेर पो आइरहेको छ। अब योभन्दा पछाडिको जेनेरेसन सायद आउँदैन होला,
किनभने यहाँ पहिले त हामी यहीँ पढ्थ्यौँ स्कुल पनि छैन यहाँ यहाँ माथितिर स्कुल थियो हामी पहिला 5 सम्म थियो पछि 3 सम्म भयो फेरि 3 सम्म भए पनि त्यो अब अहिले स्कुल नै छैन अब बच्चामा एउटै छ बच्चा सब उता देख्नु भयो होला एकै बच्चा सानो गाउँभरिको बच्चा एउटा बच्चा हामी सबैजना अब तलै पढ्छन् तलै भनेपछि सानोदेखि हाम्रो यहाँ आउँदै आउँदैन भने हाम्रो यहाँको माया ममता नै हुँदैन नि उनीहरूलाई पछिको जेनेरेसनमा त सायद मुस्किलै जस्तो लाग्छ अब है या त त्यस्तै व्यवस्था भयो भने बाटोघाटो राम्रो भइदियो भने पर्यटकहरू आयो भने या त त्यस्तै अब हाम्रो आय स्रोतको केही अब भयो भने स्रोत भयो भने फेरि मात्रै आउने भयो त्यही त गाउँमा त सिमानाको रक्षा त हामीले पुर्खौँदेखि घेरिरहेको छौँ नि त यहाँ अब जस्तै अब त्यहाँ उतातिर कालापानीतिर मान्छे छैन अब यहाँतिर पनि मान्छे छैन नभएपछि यहाँ त के हुन्थ्यो अब यहाँ यो सीमा त हामीले रक्षा गरेका छौँ नि कसले लग्थ्यो चाइनाले लग्थ्यो कि इन्डियाले लग्थ्यो कि के थाहा अब कसले हेर्छ अब सरकारले हेर्ला नि त सीमा चाहिँ प्रायोरिटी सरकार त यहाँ कर्मचारी भन्ने त अरू कोही रहेन कोही छैन कर्मचारी अफिसै छैन यहाँ कुनै पनि निजामती कर्मचारी एउटै छैन त्यो फौजी मात्रै हो यहाँ कर्मचारी भनेपछि पुलिसहरू चाहिँ पुलिस र सशस्त्र मात्र अहिले भर्खर आएको सशस्त्र गाउँ पनि त धेरै टाढा रहेछ नि त धेरै कुनामा हिमालको काखमा एकदम हिमालको यही हिमालयको काखमा हाम्रो हिमालय हो यो श्रीस्याङ्गा यो देउताको नाम हो श्रीस्याङ्गा भन्छ त्यो तिब्बतीको नाम हो यो 10 नम्बर भनेको कैलाश 16 नम्बर भनेको मानसरोवर त्यस्तो हो तिनीहरू श्रीस्याङ्गा यासुगुम्बु भनेको हाम्रो यो तिब्बती भाषाको नाम हो देवता पूजा गर्ने अनि तपाईहरुलाई चाहिँ आफू कुनाको मान्छे सीमाको मान्छे हुँदा चाहिँ कस्तो लाग्छ एक हिसाबले त गर्व पनि लाग्छ एक हिसाबले भने त एकदम दुखी हो हामी त अभागी हो भन्ने जस्तो पनि लाग्छ सीमा त कुरिरहेको छौँ भन्ने सोच्दा त अब गर्व त गर्वै हो तर गर्वले पनि नहुँदो रहेछ सबभन्दा त विकासै चाहियो है राष्ट्रियता मात्रै पनि त राष्ट्रियता त खानु नपुग्ने रहेछ नि त सबभन्दा त योजना के भन्छ नि यो बाटोघाटो सुविधै चाहियो सबै चिज थाहा चाहियो विकासै चाहियो अब त्यत्तिकै त अब राष्ट्रियता भनेर पनि नहुँदो रहेछ कथा हेर्दा हेर्दै बिचमा रोके नरिसाउनुस् ल नमस्कार म विद्या चापागाई अहिले हेर्दै गरेको कथा कस्तो लाग्दैछ तपाईलाई खासमा मैले अहिले तपाईलाई रोकेको चाहिँ एउटा सानो अनुरोध गर्नलाई हामीलाई यति धेरै माया गर्नुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद तर एउटा कुरा नि हेर्ने कथा हेरिराख्ने तर सब्स्क्राइब गर्न बिर्सिनेहरू कोही हुनुहुन्छ कि भनेर म यति बेला कार्यक्रमको बिचमा तपाईलाई यो कुरा सम्झाउन आएको तलको सब्स्क्राइब बटन थिचेर हेर्ने कथालाई सब्स्क्राइब गरेर हामीलाई अझै धेरै माया गर्नुहोला है अनि मलाई थाहा छ धेरै जनाले सब्स्क्राइब गरेर त हामी अब 10 लाख पुग्न लागिसकेका छौं तपाईहरु सबैजना पुराना साथीहरुलाई धेरै धेरै धन्यवाद धेरै माया अनि नयाँ साथीहरुलाई धेरै स्वागत छ गाउँभरि एउटै मात्र भिस्याट फोन छ साँझ परेपछि मेहमान सिंह टिङ्करीको सानो पसलमा फोन गर्नेहरूको घुइँचो लाग्छ फोन गरेको मिनेटको 5 रुपैयाँ फोन उठाएको 3 रुपैयाँ मेरो आवाज सुन्ने बित्तिकै त काट्यो कि यहाँ चाहिँ उसको प्रब्लम हो समस्या त्यही छ कि आजभोलि के अचानक काटियो पनि गाउँभरिमा भएको फोन एउटा रहेछ है 50 हम के गर्ने हामी त यस्तै पनि पिल्सिया छौँ के हामी त यस्तो अब यस्तो विकट ठाउँ बसेका छौँ तर हाम्रो यहाँ सरकारको अब नजरै पुगेको छैन कि के हो यहाँ त के पनि छैन अटो छोड्नु तपाईँको यहाँ फ्यामिली पनि सुत्दैन यो ठाउँमा समाचारको हिसाबले फ्यामिली पनि सुत्दैन रेडियो नेपाल त छोड्दिनु आउँदै आउँदैन यहाँ फ्यामिली पनि सुत्दैन यहाँ अनि यो सञ्चारको साधन पनि छैन भर्खरै यो 4 सालदेखि यो बिसड आयो त्योभन्दा अगाडि खालि कहाँ टाढा टाढा गएर चिसोमा कामदै फोन गर्नुपर्ने स्थिति त्यस्तो थियो 21औं शताब्दीमा पनि यस्तो व्यवस्था छ अब नेपालको हेर्नुहोस् अब हाम्रो तिङ्करमा अहिलेसम्म मान्छेले नेटमा के गर्नुपर्ने कस्तो हुनुपर्ने यहाँ त फोन पनि छैन अहिले पहिला त हामी छाङ्गु गएर फोन गर्नु पर्थ्यो यहाँबाट छाङ्गु गएर नेताहरूले पनि अब त्यहाँ उनीहरूलाई थाहा छ कालापानी छ लिम्पियादुरा छ भन्ने कुरा थाहा छ तर यहाँ 2 गाउँ छ भन्ने थाहा छ कि छैन नेताहरूलाई 2टा गाउँ छ 2टा अब नेपालीहरू बस्छन् अभागी नेपालीहरू बस्छन् तपाईको इन्डियामा हेर्नुहोस् हर चिजको रोजगार छ तिनीहरूमा
अब यो के भन्छ नि अहिले उनीहरू गृहमा काम गरिरहेको छ प्रत्येक घरमा 2-2 जना एक महिनामा 18,000 होइन 18,000 22,000सम्म दिएर एक महिनामा 1-2 जनाले काम गर्दैछ रोजगार भनेको यो लिपुले प्रतिनिधि गयो भने तपाईँको त्यस्तै छ अब सुविधा भनेको धेरै छ त्यहाँ चाइनाले त्यहाँको बोर्डरको मान्छे हामी त बोर्डरको मान्छे हो नि हामी त नेपाल सरकारको मान्छे हौँ तर हामीले त छैन कि पनि त्यो भाग्य यस्तो छ कि उनीहरूको हाम्रो हात खुट्टा 4 खुट्टा भएको त हामी पनि आँखा भएको हाम्रो पनि छ उनीहरूको सबै काम गर्ने खाने मान्छे तिनीहरूको पनि छ राज्य सत्ता पहुँच भएको ठाउँ त्यस्तो भयो हाम्रो हेर्नुहोस् यहाँ बाटो हेर्नु कस्तो छ बाटो चुच्चे नक्सा गर्दैमा तपाईँको त्यो नाभि गुन्जी कुटी छ चुच्चे नक्सा जारी भयो त्यहाँको पब्लिकले मान्छ हामी नेपाली हौँ भन्छ जुनसुकै मान्छेले पनि जुनसुकै ठाउँको मान्छेले पनि जब आफूले सुविधा सम्पन्न पाउँछ किन भन्नु पर्यो नाभि गुन्जी चुच्चे नक्सा जारी गर्छ उसले हामी नेपाली हौँ हामी नागरिकता लिन्छौँ भन्छ त्यो भन्दैन हेलो वहाँ जी र गंगा त लै बजे नि हाँ सी गोगो दात ने नि सी गोगो मजो अजो बंजी को तुन हाँ ओरी क्या हो कसलाई फोन गर्नु भएको बुहारीसँग फोन गरेको हो अनि बुहारी चाहिँ कहाँ छ त दार्चुलामा कति मिनेट भएछ कति मिनेट भएछ कति मिनेट भयो 8 मिनेट अब 8 मिनेटको कति पैसा तिर्नु पर्यो हिसाब गरेर तिर्छु अनि आमा कसलाई फोन गर्न आउनुहुन्छ नि यहाँ छोरा छ छोरी छ 3टा बारी छ नाति छ नातनी छ आमाको पैसा त सबै सकिने रहेछ फोनमै ए भगवानले दिन्छ अनि आमा हातमा नि फोन छ त यो फोन जान्दैन बन्द छ अनि कहाँ गएपछि लाग्छ त त्यो फोन चाहिँ यो अब नमस्ते आएपछि लाग्छ आमालाई नमस्ते भन्दै नमस्ते कहिले आउने होला त यहाँ अब आउँछ त्यही हातको फोनबाट फोन गर्न पाए पो मजा आयो आमा त्यही मजा आउने थियो रात दिन यसो गर्ने थियो के गर्ने त्यसको लागि झर्किन बजाउँदै यहाँ किन मादल हुन्न फुट्छ अझै 1 सालमा पनि टक्दैन यहाँ सुकेर फुट्छ के त्यसको लागि अनि झर्किन बजाउँदै अनि यो जर्किन चाहिँ पुरानो जस्तो छ नि बाजेको दिनको चीज हो हाम्रो समाजमा यही बजाउँछ नाच्दाखेरि कति वर्ष पुरानो हो त यो अब 60 वर्ष पुरानो भयो होला अनि यसरी तपाईहरु यसलाई यसरी गाउन बस्नु भएको छ नि यसलाई के भन्नुहुन्छ मैफिल भन्छ मैफिल ए अनि मैफिल चाहिँ कहिले कहिले बस्ने यो सुकनाथमा हाम्रो जो भटानी हुन्छ व्यावर्तमा हुन्छ त्यस बेला बसेर मैफिल गर्छ अब रातभरि बसेर गाना गाइन्छ यस्तो मैफिल बनाउँछ हो हो त्यस्तै हो कस्तो हो छोराको नातिको बिहा गर्दाखेरि यही बजाउँछ अनि रातभरि गीत गाएर अनि नाचिन्छ बिहानसम्म अनि आमा कति वर्ष रे 70 साल भयो 70 वर्षमा नि यति मिठो गीत गाउन चाहिँ कसरी जानेको यसै झोरेर ल्याएको तम्पुरो बाँधेर आज पानी जाऊ जाऊ बोल पानी जाऊ जाऊ परसित गई जाऊंगा इसके संसारमा पुरै दे मलाई माफी गई जाऊंगा माइती नेपाल माइती कसको छ
इन्डियामा हो धेरै त सबैको इन्डियामा छ इन्डियामा नेपालको नेपाल यहीँ गाउँमा हाम्रो यहाँ यहीँ भयो के भन्छ माइत पनि यहीँ हो पहिलो पनि यहीँ हो यहाँभरिमा तपाईँको मात्रै हो यहाँ पनि छ ए तपाईँको पनि हो नेपाल नेपाली हो म पनि नेपाली हो यहाँ पनि नेपाली छ यहाँ पनि नेपाली छ यहाँ इन्डिया यो पनि नेपाली हो यो पनि बढी जस्तो इन्डियन अब बिहा गरेर आएपछि त सबैजना नेपाली नेपाली यहाँ दुर्गम क्षेत्रमा केही बनाएको छैन हाम्रो नेपाल मात्र भन्नु मात्र छ अरू केही छैन नेपाल सरकारले बनाएपछि तिनकर छाम्रो भने इन्डिया सरकारले बाटो बनाएर कति राम्रो बनाएको छ नेपाल सरकारको केही छैन और त के छैन र हावापानी बत्तर हावापानी राम्रोले आफ्नो गाउँठाउँ बनेर आएको हामीहरू न त जन्मभूमि बनेर बाटो छैन काटो छैन लट्टी टेकेर आउनुपर्छ एकचोटि सरकारलाई पनि त्यो अहिले भन्ने रोडको लागि यहाँ त नेपाल सरकारले के अब गाउँ दुईटा छाङ्रोले तिनकर मात्र छ बाटो छैन घाटो छैन अब न त नेपाल आएपछि कति राम्रो हुन्थ्यो कति अप्ठ्यारो छ सरकारले त केही गरेको छैन त्यो थोडा के भन्छ सरकारले पनि यो जनता छ भनेर सुविधा बनाएपछि यहाँ जनता छ भन्ने किन थाहा नपाएको रहेछ त नेपाल सरकारले नेताले आफ्नो पेट भरेर पुग्दैन जनताले के हेर्छ अनि नेताको काम यसो हुन्छ भोट माग्दाखेरि हजुर बाटो बनाइदिन्छु त्यो बनाइदिन्छ जम्मा पेटमा हाल्छ बाटो छैन भाषण मात्रै हो रासन पनि छैन शासन पनि छैन नेपालको भाषण मात्र छ हामीले नेपाल र चीनको सिमाना टिङ्कर भन्ज्याङसम्म जाने रहर गर्यौं यहाँभन्दा माथि गाउँ होटल बस्ती केही पनि छैनन् हिँडेर एकै दिनमा पुगेर फर्किहाल्न नसकिने गाउँलेहरूले हामीलाई घोडा चढेर जान सल्लाह दिए भोलिपल्ट घोडावालहरू घोडा खोज्न पाटनतिर लागे जंगलमा यसै छोडिदिएका घोडा समातेर ल्याउनु पनि दिनभरिको काम रहेछ पर्सिपल्ट बिहानै हाम्रा घोडा तयार भइसकेका थिए चीनको नाका बन्द भए यता गाउँलेहरू पनि उति साह्रो टिङ्कर भन्ज्याङ पुगेका थिएनन् भन्ज्याङका देउतालाई चढाउन एकजनाले नातिको काटेको कपाल थमाए व्रत गरेको नाति र छोरोको व्रत गरेको कपाल काटेको पुरानो माथि टम कैलाशदेखि नै भूमि कैलाशदेखि नै भूमिसम्म पुर्याइदिनु पर्यो रेनकोट होला नि रेनकोट त छैन हजुर छैन जाडो हुन्छ त्यहाँ जाडो हुन्छ यस्तो मुख बाँधेर जाडो हुन्छ कि जाडो हुन्छ है आफ्नो राम्रो होस् भनेर चाहिँ नि उहाँ पूजाआजा गरिन्छ धुपबत्ती बालिन्छ त्यही छ अब हिँडौँ ब्यालेन्स बराबर मिलाउने अनि लडाउँछ है अलि ऊ यसो गर्दा हुन्छ नि त्यसमा अलि यसो समाज राख्ने यो पछाडिको समाज हामी बिस्तारै घोडावालहरूसँग उकालो लाग्यौं ठाउँ ठाउँमा चौरी र घोडाका बथानहरू भेटिए प्रकृतिको यो अनुपम दृश्य निहार्दै हामी बिस्तारै उकालियौं
झन्डै 4800 मिटरको उचाइमा पुगेपछि घोडावालहरूले खाजाको पोको फुकाए। फापरको रोटी हो, यो चाहिँ एकदम हल्का हुन्छ। तपाईको यसमा सुगरको बिमारलाई एकदम कन्ट्रोल गर्छ। फापरका रोटी खाइसकेपछि एउटा हिउँ बिनाको हिम नदीलाई दाहिने पारेर हाम्रा घोडाहरूले ठाडो उकालो चढे। त्यसपछि हामी पुग्यौं टिङ्कर भन्ज्याङ। भन्ज्याङमा कुहिरोले डम्म ढाकेर नजिकैका मान्छे समेत देखिन मुस्किल थियो। जोड जोडले चिसो बतास चलेको थियो। घोडावालहरूले देउतालाई धूप सल्काए अनि पाती चढाए। मौसम सफा लकडाउन भएपछि 4 साल भइसक्यो अनि आज मात्र हो। तीर्थ आएको जस्तो भयो कि क्या? तीर्थ आएको जस्तो भयो। यो बाटो हाम्रो माथि ताक्लाकोट खुलेपछि हजुर सामान लिएर हामी ताक्लाकोटसम्म पुग्छौँ। व्यापारकै लागि आउने हो यो बाटो? यो बाटो व्यापारको लागि आउँछन्। अनि व्यापार हुँदैन त्यो नाका खुल्दैन भनेदेखि चाहिँ तपाईँहरू यहाँ माथि आइपुग्नुहुन्न? किन आउने त, त्यहाँबाट त कामै भएन। सबभन्दा यो ठाउँ यो उकालो मात्र हो, अरू चाहिँ नि बाटो चाहिँ नि यो तलतिर जाँदाखेरि त गाडी पाइहाल्छ। हामीले त देख्न पाएनौँ है। यहाँ त देख्न पाएन, अब न त पनि रोड देखिन्थ्यो। यहाँबाट उता चाइना होइन त? अब यो पिरियड छ नि हजुर 1 नम्बर। अहिले हामी चाइनामै छौँ। अहिले यो यतापट्टि त चाइना भयो नि हजुर, उतापट्टि अब नेपाल। अहिले चाइनाको जमिनपट्टि छौँ हामी। हजुर यहाँको मौसम सधैँ यस्तै हुन्छ, कहिलेकाहीँ मात्र हो राम्रो भएपछि, नत्र भने यस्तै हो। तपाईँहरू आइपुग्दा सधैँ यस्तै हो? यस्तै हुन्छ। अनि मौसम सफा हुँदा चाहिँ कस्तो हुन्छ यहाँ? मौसम पुरा उज्यालो देखिन्छ हो। उतापट्टि त मैदान हो, उता चाइनामा त फराकिलो देखिन्छ। यहाँ चाहिँ नि अलिक पहाड भयो नि। हाम्रोतिर चाहिँ पहाड भयो। हाम्रोतिर नेपालतिर पहाड छ, यतापट्टि चाहिँ नि पुरा खुला त्यस्तो छ। पहाड चाहिँ नि एकदम टाढा छ क्या। 5272 हाइटमा आइपुग्यो। आज कति 3700बाट हिँडेर होइन? सिमानाको 1 नम्बर पिल्लरबाट हामी छिटो छिटो फर्कियौँ। फर्किँदा ओह्रालोमा घोडाहरूलाई गाह्रो हुन्छ भनेर हामी पैदलै हिँड्यौँ। गलेका शरीर लिएर टिङ्कर गाउँ पुग्दा रात छिप्पिसकेको थियो। गाउँलेहरू हाम्रो बाटो हेरेर बसेका थिए। राम्रो भयो हो नि, त्यही त। यस्तो मौसममा पुग्नु भयो तपाईँहरू।